सबैभन्दा नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज नयाँ वर्षको पहिलो दिन र साथसाथै हाम्रो गोदावरी नगरपालिका कैलालीको वडा नम्बर 4 को प्रशासन भवनको उद्घाटन समारोह सँगै एउटै दिन जोडेको कारणले पनि शुभकामना आदान प्रदान गर्ने एउटा मौका पनि पायो। त्यसका लागि वडा परिवारलाई म धन्यवाद पनि दिन चाहन्छु। र जुन आज हामी वडा नम्बर 4 को प्रशासनिक भवनको उद्घाटन कार्यक्रमको सिलसिलामा यहाँ उपस्थित छौँ, यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट धन्यवाद दिन चाहन्छु जिल्ला मुनि अधिकारीज्यू। मैले यसमा उहाँलाई सर्वप्रथम मैले उहाँलाई किन थ्याङ्क्स भन्न चाहे भने वास्तवमा मलाई लाग्छ आज प्रतिनिधि साथीहरू, निर्वाचित जनप्रतिनिधि साथीहरू सबैको उपस्थिति यहाँ रहेको छ, मलाई खुसी पनि लाग्यो। र मलाई लाग्छ कहिलेकाहीँ हामी गलत समयमा चाहिँ हामी निर्वाचित भयो कि देश आर्थिक मन्दी एकातिर छ भने गएको वर्ष निर्वाचित भएको पहिलो वर्षमै आएको बजेटको 50% बजेट कटौती भएर जानु र अहिले देशमा आर्थिक मन्दी हुनु र चाहिँ आर्थिक मन्दीको कारणले हामी चाहेका कुरा, हामी सोचेका कुरा या यहाँको नागरिकको आवश्यकताका कुरालाई फुलफिल गर्न धेरै कठिनाइ भएको अवस्था हो। र म समग्रमा हाम्रो यस क्षेत्रसँग अर्थात् सुदूरपश्चिमसँग धेरै कुराहरू जोडिएका छन्, म त्यसमा नगर म गोदावरी नगरपालिकासँग मात्रै जोडिएका 2-3 कुराको बारेमा म तपाईँहरूको रूपमा कुरा राख्न चाहन्छु, जो तपाईँहरूले पनि जान्न र बुझ्न आवश्यक छ। र एउटा कुरा के पनि अनुरोध गर्न चाहन्छु भने पूर्ववक्ता नेकपा माओवादीको केन्द्रको चाहिँ नेताजुले यहाँ भन्नुभयो, वास्तवमा जनप्रतिनिधिले मात्रै सबै कुरा गर्न सक्छ भन्ने सोचबाट हामी अलि मुक्त हुन आवश्यक छ। हिजो हामी जनप्रतिनिधि नहुँदै गर्दा जनप्रतिनिधि साथीहरूलाई हाम्रो तर्फबाट के सहयोग गर्न सकिन्छ, समग्र यस गोदावरीको विकासलाई के गर्न सकिन्छ भनेर हामी उहाँको साथमा हुन्थ्यौँ भने आज जनप्रतिनिधि साथीहरूको विभिन्न चौकमा, विभिन्न चिया पसलमा टिका टिप्पणी भएको अवस्था पनि हामीले देखिरहेको छौँ। समग्रमा हामी काम गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ, हाम्रो काम गर्ने हौसलालाई चिया पसलमा बस्दै गरेका टिका टिप्पणीले हामीलाई रोक्दैन, तर हामीले विरोधाभासका कुरालाई धेरै नगरिकन यदि जनप्रतिनिधि साथीहरूबाट कुनै किसिमको कमी कमजोरी भइरहेको छ भने उहाँलाई सल्लाह सुझाव दिनुहोस्, यो क्षेत्रको समग्र विकासका लागि अगाडि बढ्नु, एउटा सकारात्मक सोच बनाएर अगाडि बढ्नु। हामी तपाईँ सबैमा सकारात्मक सोच हुन आवश्यक छ। मैले यो प्रसङ्ग पनि किन जोडे भन्नुहुन्छ भने हामीलाई प्रशासनिक भवनको, वडा कार्यालय प्रशासनिक भवनको आवश्यकता थियो र यो वडावासी दाजुभाइ दिदीबहिनीहरू, समग्र राजनीतिक दल, समग्र जननिर्वाचित साथीहरू, 1-12 अध्यक्ष साथीहरू सबैको सहयोगमा हामीले बनाउन सफल भएका छौँ। र आर्थिक मन्दी हुँदै गर्दा, नगरपालिकासँग पैसा नहुँदै गर्दा जिल्ला सम्बन्धी अधिकारीज्यूलाई जिल्ला सम्बन्धीकै बैठकमा मैले एकपटक भन्दा मेरो पालिकाको अवस्था यस्तो छ, तपाईँले त्यहाँबाट सहयोग गरिदिनु भयो भने कमसेकम पनि एउटा कार्यालय निर्माण गर्न सकिने अवस्था छ भनेर उहाँसँग समन्वय गर्दै गर्दा म विशेष गरी उहाँले समन्वय प्रमुखज्यूसँग आफ्नो किसिमले आफ्नो ढङ्गले पोजिटिभ रूपमा आएर उहाँलाई कन्भिन्स गर्ने काम उहाँले नै गर्नुभयो, तसर्थ पनि म पहिले उहाँलाई धन्यवाद दिन्छु। र जुन दिन गोदावरी नगरपालिकाको वडा नम्बर 4 को भवन निर्माणका लागि यति पैसा भनेर उहाँले राख्नुभयो, त्यो दिन हाम्रो चाहिँ कैलालीको 14-13 स्थानीय तहको सबै प्रमुख उपप्रमुखहरू थियौँ हामी, र त्यहाँ लम्क्यूको हाम्रो बहिनीले ल गोदावरीलाई मात्रै दिने, हामीलाई नदिने भनेर पनि कुरा पनि उठाउनु, उहाँले भन्यो तपाईँलाई आवश्यकता छ भने तपाईँ पनि भन्नुहोस्, अहिले परेन भने अर्को पारा मिलाउन उहाँले भन्नुभयो, सहज रूपमा उहाँले पनि कन्भिन्स गर्ने कोसिस गर्नुभयो। तर हाम्रो अगाडि के पनि समस्या छ भन्नुहुन्छ भने पालिकाको आफ्नै त्यस्तो बजेट नहुने, हामीले गर्नुपर्ने धेरै कुराहरू हुने र विभिन्न सङ्घ संस्थासँग चाहिँ हामीले समन्वय गरेर ल्याएको पैसा हामीले निश्चित अवधिमा त्यो काम गरिसक्नुपर्ने, हामीले यसैको कुरा गरौँ, हामी 1.5 महिना ढिलो भयो, हामीले चिन्ता कति बाधा अवरोधहरू यसमा परे, तपाईँ हामीहरू सबै जो आज मञ्चमा आसिन र ड्यासमा आसिन साथी दाजुभाइ दिदीबहिनी हुन्छ सबैले जानकारी भएको कुरा हो। र नजिकै हाम्रो वडा नम्बर 1 को प्राङ्गणमा रहेको पशु स्वास्थ्य भवन चाहिँ त त्यसलाई पनि हामीले निश्चित समयमै
त्यसको पनि निर्माण गरिसक्नुपर्ने, विश्व ब्याङ्कको पैसा ल्याएको छ, यति अवधिभित्र त्यसको सम्पन्न गरिसक्नुपर्ने भनेर एग्रिमेन्ट छ, त्यहाँ पनि हामी रोकियौँ। वास्तवमा नगरपालिकासँग त्यो आफ्नो अस्तित्वमा रहेको आफ्नो स्वामित्वमा रहेको जमिनहरू छैन। वास्तवमै प्रस्तावित राजधानी सहर भन्दै गर्दा पहाडी बेल्टबाट पनि ठुलो सङ्ख्यामा मान्छेहरू आएर यहाँ भएका सार्वजनिक चौरहरू पनि अतिक्रमण भएको अवस्था हो, र चाहिँ प्रशासनिक भवनहरू अर्थात् सरकारी भवनहरू भोलि पनि सम्भावना बोकेका या यो क्षेत्रको समग्र विकासमा फाइदा हुन सक्ने किसिमका चाहिँ संरचना निर्माण गर्दै गर्दा नेपाल सरकारकै निकायले काम गर्दै गर्दा नेपाल सरकारकै अन्य निकायले रोक्दै गर्दा एउटा दुःख पनि लाग्ने कुरा हो। यो प्रशासनिक भवन निर्माण हुँदै गर्दा कुनै राजनीतिक दलको पार्टी कार्यालय बनिरहेको थिएन, कुनै व्यक्ति विशेषको घर बनिरहेको थिएन। यो समग्रमा वडा नम्बर 4 नगरवासी दाजुभाइहरूको लाइक सेवा कसरी राम्रोसँग दिन सकिन्छ भन्ने उद्देश्यका साथ, र यो सबैलाई पाइक पर्ने ठाउँ पनि थियो। भौगोलिक विकटता हेर्नुहोस्, यता हाटकोली छ, फुलबस्ती छ, उहाँहरू गाडीमा सिधै यो हाइवेमा आउन सक्नुहुन्छ, उता बुढीदोला छ, उताको मान्छे पनि आउन सक्छ। तर कतिपय साथीहरूले चाहिँ यहाँ नहुँदिनमा बाधाहरू पनि भयो, सरकारी जमिनमा सरकारी भवन बनाउँदै गर्दा हामीले मुद्दा लाग्यो। र थप अर्को कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु, दुई दिन मात्रै अगाडि गोदावरी नगरपालिकामा अख्तियारले पठाएको पत्र पुगेछ, उहाँले चाहिँ वनको डिभिजन कार्यालय धनडीलाई सम्बोधन गरेर लेख्नु भएको छ, यो प्रशासनिक भवनलाई तोड्नुहोस्, तोडेर हामीलाई जानकारी गराउनुहोस् भन्ने पत्र छ, र चाहिँ प्रत्यक्ष रूपमा यो वडाको वडाध्यक्ष नगर प्रमुख वीरेन्द्र भट्टको प्रत्यक्ष नाममा चाहिँ त्यो पत्र आएको छ। अब हामीले बनाउँदै गर्दा त तिमीले रोक्न सकेनन् भने बनिसकेर तोड्न सक्ने हुन्छ? म सोध्न चाहन्छु, कहाँ जाने हामीले बनाउनु, समन्वय गरेकै हो, अनुरोध गरेकै हो, सम्बन्धित मन्त्री मन्त्रालयको मन्त्रीज्यू लगायत मुख्यमन्त्रीलाई राखेर, भौतिक पूर्वाधार विकास मन्त्रीलाई राखेर, डिएफलाई राखेर पटक पटक समन्वय गरेकै हो, बनाउँदिनुहोस् भनेकै हो। अब मैले नबनाउनु दिने भनेपछि हामीले बनाउने भन्नेमा जिद्दी गऱ्यो। तर कतिपय कुरा के पनि हुन्छ साथीहरू भने, स्थानीय सरकारको प्रमुख हुँदै गर्दा नियम र कानुनका भित्र पनि बस्नुपर्ने छ। तथापि अब हामी बनिसकेको अवस्थामा हामी कसैलाई कुनै किसिमको दोष आरोप लगाएर उहाँलाई पनि धन्यवाद दिउँ, राजा हामीले आफ्नो घरमा गृह प्रवेश गरेका छौँ, यसको उत्तरोत्तर प्रगति होस्, यहाँबाट समग्र रूपमा 4 वडावासी दाजुभाइ दिदीबहिनीहरूले राम्रो सेवा प्राप्त गर्न सकुन्। म निर्वाचित साथीहरू र यो वडामा कार्यरत कर्मचारी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो सुदूरपश्चिमकै यो ट्रान्जिट पोइन्ट पहाडी 7 जिल्लालाई छुने एउटा हाम्रो मुख्य सहरको रूपमा रहेको र प्रस्तावित सुदूरपश्चिमकै राजधानी सहरको रूपमा रहेको गोदावरी नगरपालिकाको अत्तरिया बजार, जसमा एउटा प्रादेशिक स्तरको हामीले बसमार्ग अत्यन्त खाँचो छ, पहाडको 7 जिल्लाको गाडीहरू र तराईको कञ्चनपुर कैलालीको सबै गाडीहरू यो बसमार्ग घर जानुपर्ने हुन्छ। अवस्थित रूपमा हामी छौँ, अहिले त्यो बसमार्गमा धेरै ठुलो उपलब्धि नहुँदै गर्दा गोदावरी नगरपालिकाको भ्याट सहितको 1,16,00,000 रुपियाँमा त्यो ठेक्का गएको छ भने भोलि त्यसलाई हामीले सपिङ कम्प्लेक्सको अवधारणाका साथ अगाडि बढाउन सक्यौँ भने झन्डै 20,00,00,000 रुपियाँ त्यसबाट हाम्रो आय आर्जन हुन सक्छ, नगरपालिकालाई ट्याक्स उठ्न सक्छ, र 20,00,00,000 रुपियाँ नगरपालिकालाई ट्याक्स उठ्नुको अर्थ हो समग्र यस गोदावरीको विकास हुन। र यसमा अस्ति मात्रै हामी सबै राजनीतिक दलको साथीहरूको एउटै भोइस अगाडि बढाउन सफल भएका छौँ, जसमा अहिले नेपाली सेनाहरूले 61 हामीले लिएको भोगाधिकार हो, तपाईँहरू यसमा निर्माण गर्न पाउनुहुन्न भनेर बाधा ल्याएको छ। र म 2-3 ठाउँमा यो कुरामा बोली पनि सकेको छु, म पुनः आज एकचोटि बोल्न चाहन्छु, संवैधानिक व्यवस्था छ, उहाँले 61 ल्याउनु भएको भोगाधिकार खारिज भएको अवस्था छ। 2071 एन परिवर्तन हुँदै अहिले 79 आएर एन 71 बनेको छ, एन बनेको 6 महिनाभित्र आएर लिजको प्रक्रियामा नगएका संस्थाहरूको भोगाधिकार स्वतः खारिज हुने भन्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था हुँदाहुँदै संविधानभन्दा माथि त हाम्रो नेपाली सेना पनि होइन, उहाँले पनि त संविधानले मान्नु पर्ला, नेपाली सेना हाम्रो हो, हामीलाई आवश्यक छ, हाम्रो देशलाई आवश्यक छ,
हाम्रो देशको सुरक्षा नेपाली सेना आवश्यक छ, हामी सम्मान गर्छौँ। राम्रो सङ्गठन हो, कुशल सङ्गठन, पवित्र सङ्गठन पनि हो, तर समग्र अत्तरियाको विकासलाई रोकेर उहाँहरूले बसपाक मेरो ठाउँ हो लाइनीताल, जसलाई पर्यटकीय स्वरूप दिन सक्छौँ, त्यसबाट पनि गोदावरी नगरपालिकाको धेरै आय आर्जन गराउन सक्छौँ, त्यो योजना राम्रो अगाडि सारेका छन्। यसमा अवरोध नगरिदिने नहुन् मलाई विनम्र निवेदन गर्न चाहन्छु। हामीले निर्वाचित भएदेखि कोर्डिनेसनमा छौँ, गिभ एन्ड टेकको बाटोमा जाने, उहाँलाई पछाडितिर व्यवस्थित गर्ने, अगाडि चाहिँ विकास गर्न सकिने ठाउँलाई उहाँले छोड्ने भन्दै गर्दा यसमा एकलमा मात्रै गएको भने एउटा कुरा हुन्थ्यो, मैले सर्वदलीय साथीहरू सबै राजनीतिक दलको साथीहरूको सहयोगले हामीले समन्वय गरेका छौँ। तर मैले भोलिको कुरा एउटा र गरेको व्यवहार चाहिँ अर्को हामीले देखिसके पश्चात अस्ति हामीले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। म पुनः उहाँलाई अनुरोध गर्न चाहन्छु, समग्र गोदावरीको विकासको बाधक नेपाली सेना नबनिदिनुहोस्। हामी सम्मान गर्छौँ, गिबेन्टेकको बाटोमा जान हामी हिजो पनि तयार थियौँ, आज पनि तयार छौँ। तपाईँहरूले मागे गरेका जति पनि कागजातहरू छन् दिएका छौँ, ठाउँ देखाएका छौँ, नापेका छौँ, 17 हेक्टरको ठाउँमा 25 हेक्टर दिने निर्णय गरेका छौँ। सबै राजनीतिक दल, सामुदायिक दल सबैसँग कोर्डिनेसन गरेर यहाँसम्म पुग्दै गर्दा अहिले आएर उहाँको त्यो चरित्र देख्दा दुःख लागेको छ। र यी यस्ता बाधा व्यवधानहरू तपाईँहरूको बिचमा धेरै छन् र हाम्रो वडा नम्बर 4 सन्दर्भमा गोदावरी नगरपालिकाको 12 वडामा सबैभन्दा एउटा लामो सडक जसको लम्बाइ 7.5 किलोमिटर छ, एउटै सडक बास्कोटा बसन्तपुर, त्यसलाई गत वर्ष नै हामीले योजनामा राखेका थियौँ। 50% चाहिँ 5 वर्षको पिरियडमा नगरपालिकाको हुने, 50% सङ्घीय सरकारको हुने भनेर अगाडि बढाएका थियौँ। र अहिले अस्ति मात्रै झन्डै नगएको भए जे जति पनि अहिले 1 करोड जति आएको छ माथिबाट त्यो गइसकेको अवस्था थियो। राष्ट्रिय योजना आयोगमा पुग्दै गर्दा त्यो त कम्प्लिट भइसकेको होला, त्यसमा त पुरै पैसा पोसाले परिसके होला र तसर्थ त्यसलाई हामी क्यान्सल गर्नुपर्छ भन्ने कुरा उहाँले राख्दै गर्दा ठ्याक्कै त्यही दिनमा त्यहाँ पुग्दै गर्दा त्यो योजना पुनः कन्टिन्युड हुने अवस्थामा पुगेछ र 3-4 वर्षभित्र यो सडक तयार हुन्छ। र म तपाईँहरूको बिचमा एउटा अर्को कुरा राख्न चाहन्छु, धनगढीको एरियामा चाहिँ सडक बत्ती पुग्दै गर्दा र गोदावरीमा सडकमा बत्ती नपुग्दै गर्दा हामीले धेरै कुराहरू सुन्नु परेको अवस्था छ। हामी निर्वाचित भएपछि त्यसको प्रोसेसमा गयौँ, तर धनगढीमा पुरानो मेयर सब नपोहोडको पालामा कागजी प्रक्रिया धेरै अगाडि बढिसकेको अवस्था, कागजी प्रक्रिया लगभग सम्पन्न भएको अवस्थामा त्यहाँ काम पुग्दा छिटो भएको, हाम्रो पनि पूर्व मेयर साहबले यसरी अगाडि बढाइदियो भने हाम्रो पनि छिटो हुन्थ्यो, तर हामी निर्वाचित भएपछि हामीले प्रोसेसलाई अगाडि बढाउँदै गर्दा समय लागेको छ। निश्चित रूपमा केही समयमै बत्ती जल्छ। तर म एउटा अर्को कुरा पनि के राख्न चाहन्छु तपाईँको बिचमा भने, हामी गोदावरी नगरपालिकाको व्यवस्थित सहर अत्तरियामा बसेका छौँ, यो सेरोफेरोमा बसेका छौँ, हामीसँग बिजुली छ, पानी छ, सडक छ, आज हामीलाई बाटो चाहिन्छ, कच्ची बाटोलाई भोलि ग्राभेल चाहिन्छ, ग्राभेललाई भोलि पिच चाहिन्छ, त्यो मागहरू तपाईँ हामीलाई छैन। तर वडा नम्बर 12 चापसली नाइलमा बिजुली छैन, आजको डेटमा सुगम नगरपालिका भनिएको छ त्यहाँ बत्ती छैन, वडा नम्बर 4 तपाईँको माथुली बेडमा पहाडी बेडमा अझै बत्ती पुगेको छैन। हामीले त्यहाँ पुर्याउने प्रयत्न गर्यौँ, अहिले बेलपानीदेखि माथि फुलबस्तीसम्म बत्ती गइरहेको छ, हाम्रो सिम र 4 बत्ती बलेको छ, त्यो ठाउँको पब्लिकको एउटा सबभन्दा ठुलो आवश्यकता त्यो थियो, हामीले त्यसलाई हेर्यौँ। म धन्यवाद दिन चाहन्छु मेरो वडाकै साथीहरूलाई, उहाँले त्यो कुरामा मलाई पनि झक्कै गर्नुभयो, हामी लागि हामी निर्वाचित भएपछि कमसे कम जसको सबैभन्दा अपरिहार्य आवश्यकता बिजुली छ हामीले उहाँलाई बिजुली दिन पुर्याउन चाहिँ सफल भएका छौँ। हामीले आधारभूत आवश्यकतालाई बुझेर पनि अगाडि हिँड्न आवश्यक छ जो प्रतिनिधि साथीहरूले, त्यसको लागि म पुनः साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले आएर नापीको कार्य सम्पन्न हुने बेलामा छ, हाम्रो झन्डै 10 वडाको नापी सम्पन्न भइरहेको अवस्था हो, 2 वडा हाम्रो 11 र 10 बाह्रको केही दिनभित्रै सकिन्छ र 10 र 11 त्यसपछि बाँकी जान्छ, त्यसपछि हामी पूर्जा पाण्डे प्रक्रियामा पनि अगाडि बढ्नेछौँ। अहिले भूमि आयोग विघटन भएको अवस्था पनि यो देखिराख्नु भएको छ,
मलाई लाग्छ हाम्रो नाट्य कार्य सम्पन्न हुँदै गर्दा आयोग पनि गठन भइहाल्ला र चाहिँ हामी यो प्रक्रियालाई पनि अगाडि बढाउनेछौँ भन्ने कुरा तपाईँको बिचमा राख्न चाहन्छु। र साथै तपाईँ हाम्रो बिचमा रहेको गोदावरी नगरपालिकाको एउटा गौरवको योजनाहरू छ, हाम्रो चौकी डाँडा फल्ट हुनेछ र 11 र 12 या 10, 3, 10, 11, 12 चारवटै वडासँग सम्बन्ध राख्दछ र त्यो चारवटै वडाका वडावासी दाजुभाइहरूको सबभन्दा ठुलो माग पनि हो। 11-12 त त्यही सडकको छुट्याएको छ पूर्व र पश्चिम, फर्टोडेसम्म हामीले त्यसलाई पुर्याउन सक्यौँ भने गत वर्ष मात्रै हामीले हेऱ्यौँ हिन्दत राजमार्ग अवरुद्ध हुँदै गर्दा 10-15 दिन आउजाउमा धेरै गाह्रो भयो, बिरामी मान्छेलाई ल्याउन गाह्रो, सुत्केरी महिला दिदीबहिनीलाई ल्याउन गाह्रो, त्यसका लागि पनि एउटा वैकल्पिक मार्गको रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने उद्देश्यको साथ त्यसमा लागेका छौँ र आउँदै गरेको यो चाहिँ हाम्रो नयाँ आर्थिक वर्ष पुरै सडक निर्माण गर्ने बजेट नल्याउन सके तापनि हामी हाम्रो कार्यकालमा फलपूर्ण सडक पुर्याउँछौँ भन्नेमा मैले विश्वास लिएको छु, लाग्छौँ पनि हामी त्यो आवश्यक पनि हामीले देखेका छौँ र साथै प्रशासनिक वडा भवन कार्यालय पुर्याएको छ। यति 4 नम्बर वडा प्रशासनिक भवन निर्माण गर्दै गर्दा हामी यति अवरोध बाधाका बावजुद हामीले बनाउन सफल भएका छौँ भने अब बन्नुपर्ने वडाहरू 5 वडा छ, वडा नम्बर 2, 3, 6, 10 र 12 बाँकी सबै एक चाहिँ विगतमा बन्यो, बाँकी एउटा कार्यालयहरू 7, 8, 5, 9 उहाँसँग आफ्नो भवनहरू छ, 11 पनि छ, अहिले हामीसँग नभएको भनेको 3 नम्बर, 2 नम्बर, 6 नम्बर, 10 नम्बर र 12 नम्बर निश्चित रूपमा हाम्रो कार्यावधि फेरि हाम्रो 5 वडा कार्यालय बनाउँछ किनभने त्यो अपरिहार्य छ। भोलि निर्वाचित साथीहरूले सेवा त्यो ठाउँबाट सेवा दिन पनि सजिलो र त्यो वडावासी दाजुभाइ दिदीहरूलाई आफ्नो सेवा लिन पनि सजिलो हुने भएका कारणले हामी हाम्रो कार्यकालमा यो 5 वडालाई पनि विस्तार गर्नेछौँ भन्ने कुरा तपाईँको बिचमा राख्दै र स्थानीय तहको चाहिँ आफ्नो इन्टरनल रिसोर्सहरू नहुँदै गर्दा आफ्नो आम्दानी नहुँदै गर्दा सङ्घीय सरकार र प्रदेश सरकारको मुख चाहिँ ताकिराख्नुपर्ने अवस्थामा त्यति सजिलो चाहिँ छैन, जटिलता छ। तथापि यस्ता किसिमका सानातिना कुराहरूमा कहिलेकाहीँ नगरको अनुरोध भएको खण्डमा पूर्ण जिल्ला समन्वय समिति त्यसको लागि तत्पर रहने कुरामा पनि मैले विश्वास लिएको छु र साथीहरूको धेरै लामो समय नलिँदै यस नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूको सुख शान्ति समृद्धिका साथै उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।